ॐ सहना भवतु सहनौ हुनक्तु सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्ते दर्शकवृन्द, अस्तिको कुरा हो, एकजना मित्रले चेतना के हो, आत्मा के हो, परमात्मा के हो, जगत के हो र वास्तवमा चेतना छ कि छैन भन्ने प्रश्न मसँग सोध्नुभएको थियो त्यसो माध्यमबाट। आज त्यसैको वरिपरि रहेर हामी यहाँहरूसँग परिचर्चा गर्छौँ। वस्तुत चेतना के हो त, यस प्रश्नको उत्तर चाहिँ आफैलाई मैले सोध्नुपर्छ। चेतना के हो त भनेर सोद्धाखेरि, चेत भनेको संज्ञान, संज्ञानभित्रको संज्ञान, अङ्ग्रेजीमा यसलाई कन्सियसनेस पनि भन्छन्। र म वास्तवमा यदि हामीले साङ्ख्य दर्शनको इतिहास हेरौँ, वैदिक दर्शनको इतिहास हेरौँ, वैदिक सूत्रहरूलाई, वैदिक ऋषाहरूलाई हेऱ्यौँ भने चेतना प्रभाव ज्ञानको एउटा ज्ञान, किनभने मान्छे का तिनवटा डाइमेन्सन हुन्छ, एउटा ज्ञानात्मक डाइमेन्सन हुन्छ, एउटा कर्मगत डाइमेन्सन हुन्छ, एउटा भावगत डाइमेन्सन हुन्छ। चेतना जुन हो, ज्ञान र भावगत डाइमेन्सनको समवेत रूप हो। तथापि चेतनामा भावनात्मक रूप भन्दा पनि ज्ञानात्मक सृष्टिको, ज्ञानात्मक दृष्टिकोणको वर्चस्व रहन्छ। ज्ञान आफैमा एक प्रकारको सफ्टवेयर हो, ज्ञान एक प्रकारको भित्र र बाहिरका विषय वस्तुहरूको सङ्कलन हो, विषयहरूको सङ्कलन हो, जुन हाम्रो पञ्च ज्ञानेन्द्रियका माध्यमबाट, पञ्च ज्ञानेन्द्रिय अर्थात् आँखा, आँखाका माध्यमबाट आकार, प्रकार, प्रकाश, अन्धकार, रूप इत्यादिको माध्यमबाट हाम्रा ज्ञानेन्द्रियका, आँखाको माध्यमबाट मस्तिष्कमा प्रवेश गर्छ। त्यस्तै दोस्रो ज्ञानेन्द्रिय हो हाम्रो नासा अर्थात् नाक, नाकको माध्यमबाट गन्ध 10,000 प्रकारका, सामान्यतया अहिले विज्ञानले के भन्छ भने एउटा मान्छेले लगभग 10,000 प्रकारका गन्धहरूले थाहा पाउन सक्छ। र हामीले यहाँ सूक्ष्मतम सूक्ष्म, हामी आफूले यसो भित्र विचार गऱ्यौँ भने हामीले बाको, आमाको, दिदीको, बहिनीको, श्रीमानले, श्रीमतीको चाहिँ सुगन्ध अर्थात् शरीरबाट, शरीरले उत्सर्जित गर्ने स्वाभाविक जुन गन्ध छ, त्यो गन्धबाट हामीले व्यक्तिलाई पनि चिन्न सक्छौँ। र प्रकृतिले गन्धलाई चिन्ने सबैभन्दा बढी क्षमता चाहिँ कुकुरलाई प्रदान गरेको छ। र कुकुरले भनिन्छ करिब 19,000-20,000 प्रकारका चाहिँ गन्धहरू चिन्न सक्छन्। र अहिले नयाँ खोजले चाहिँ के देखाउँछ भने, इभेन एउटा कुकुरले क्यान्सर सेलहरू डेभलप भइराखेका छन् शरीरमा भने त्यसको समेत गन्धलाई थाहा पाउन सक्छ भन्ने अर्थमा, जब नाकको माध्यमबाट गन्धका सूचनाहरू मस्तिष्कमा जान्छन्, त्यो सूचना नै नासकीय गन्ध अर्थात् नासाबाट प्राप्त हुने गन्ध हो। तेस्रो जुन हामीले सूचना पाउँछौँ त्यो हो जिब्रोको माध्यमबाट। जिब्रो वस्तु त तर्क सङ्ग्रहलाई हेर्ने हो भने भट्टोती दीक्षित लेख्नुहुन्छ कि जिब्रोको प्रतिनिधित्व पानीले गरेको हुन्छ र पानी आफैमा रस हो, रस छ प्रकारका हुन्छ, तितो, गुलियो, अमिलो, यद्यपि त्यसका प्रकारान्तर अनेक प्रकारका हुन सक्छन्। जहिले अहिले आरजिबी कलर हुन्छ, आरजिबीका मिलियन एन्ड ट्रिलियन कलरहरू चाहिँ कम्बिनेसन त्यस्तै नै, अलि तितो, अलि कम तितो, एकदम चर्को तितो, खानै नसकिने गरी तितो, त्यस्तै पिरो, अलिअलि पिरो, खानै नसकिने पिरो, हामीले त्यसलाई पनि क्याटेगराइज गर्छौँ। तर वस्तु त 6 प्रकारका गन्धहरू हुन्छन्, सरी जिब्राले थाहा पाउने चाहिँ रसहरू 6 प्रकारका हुन्छन्। त्यसलाई स्वाद कलिकाको माध्यमबाट हामीले थाहा पाउनु पर्छ, थाहा पाउँछौँ। र जब वस्तुमा रहेको वस्तु र हाम्रो जिब्रोमा रहेको जुन स्वाद कलीहरू हुन्
स्वाद क्षेत्र छ, त्यो स्वाद क्षेत्रका बिचमा समवाय सम्मिलन हुन्छ, त्यसपछि हामीलाई स्वादको अभिप्राप्ति हुन्छ। स्वादको अभिप्राप्तिमा चाहिँ इन्द्रिय र वस्तुको संयोग हुन अति आवश्यक हुन्छ। बिना संयोग हामीले स्वाद कलिकाहरू थाहा पाउन सक्दैनौँ। त्यसरी नै रूपको रङको आँखासँग समवाय सम्बन्ध हुन जरुरी हुन्छ। त्यस्तै गन्धको वायुसँग मिसिएर नाकसँग समवाय सम्बन्ध स्थापित हुनुपर्छ, तब मात्र हामीले इन्फर्मेसन स्टोर हुन्छ हाम्रो मस्तिष्कमा। र यति मैले तपाईँसँग अहिले चाहिँ आँखाको कुरा गरेँ, रूप, नाकको कुरा गरेँ गन्ध, त्यसपछि हाम्रो चाहिँ जिब्रोको कुरा गरेँ स्वाद। अब तेस्रो चौथो जुन गुण हो त्यो चाहिँ हाम्रो त्वचा, त्वचाको गुण हो। त्वचाले चाहिँ आफ्नो गुण जुन हो त्यो वायुका माध्यमबाट, स्पर्शका माध्यमबाट सूचनाहरू सङ्ग्रह गर्छ र स्टिम्युली भन्छन् त्यसलाई। जब हामीले खास गरी यो चाहिँ तिन चार प्रकारको हुनसक्छ, कठोर हुनसक्छ अर्थात् ठोस, त्यसपछि कोमल, तातो, चिसो, मन तातो। यो जति पनि यो जुन समवेदना हो स्पर्शको, त्यो हाम्रो त्वचा अर्थात् छालाका माध्यमबाट हामीले प्राप्त गर्छौँ। आँखाले देखेर चाहिँ कसैले पनि चिसो र तातो थाहा पाउन सक्दैन, नाकाले सुनेर पनि कसैले चिसो र तातो थाहा पाउन सक्दैन, जिब्राले छोएर पनि जिब्राले पनि हामीले चिसो तातो थाहा पाउन। यहाँ चाहिँ एउटा कुरा तपाईँहरूले हामीले ख्याल गर्नुपर्ने के हुन्छ भने, यद्यपि जिब्राले पनि त तातो थाहा पाउँछ नि भनेर तपाईँको प्रश्न हो, जिब्राले तातो थाहा पाउँछ, तर जिब्राको निर्माण जो हो त्यो छालाबाट भएको छ, त्यस कारणले जिब्रो पनि त छालाको भएको नाताले तातो गुण त्यसमा आउँछ। तातालाई थाहा पाउँछ, चिसोलाई थाहा पाउँछ, कठोरतालाई थाहा पाउँछ। यसरी चाहिँ जुन कठोरता, सूक्ष्मता अथवा कोमलता अथवा सामान्य यिनी अहिले हामीलाई चाहिँ अहिले यो काठमाडौँको तापमान चाहिँ अहिले हेऱ्यो भनेदेखि 12 डिग्री सेल्सियस छ, ठिक्क आज 27 जनवरी 12 डिग्री सेल्सियसमा हामी जरो किलो प्रतिष्ठानको कार्यालयमा चाहिँ हामी जम्मा बसिरहेको छु र यो प्रवचन भनिरहँदा यो चाहिँ कसले थाहा पाउँदैछ? मेरो आँखाले देखेर थाहा पाउँदैन यो, मेरो नाकले सुनेर थाहा पाउँदैन यो, र मेरा कानले सुनेर यो कुरा थाहा पाउँदैन, र मेरो स्वादको गलिकाबाट यो थाहा पाउँदैन। थाहा कसले पाइरहेको छ भने मेरो त्वचाले, किनभने मैले तपाईँले हेर्नुभयो होला यो जाडोबाट बस्न 12 डिग्री हाम्रो किनभने सामान्यतया शरीरको तापक्रम छ 33-35 डिग्री सेल्सियस हुन्छ, भनेपछि अब त्योभन्दा त धेरै मुनि भयो। त्यस कारणले हाम्रो संवेदना, हाम्रो जो शरीरको त्वचाको संवेदना हो, यसले हामीलाई के भन्यो भन्दाखेरिमा तपाईँ चिसो छ भन्ने सन्देश हामीले पायौँ र हामीले त्यसै अनुरूप व्यवहार गरौँ। यो चाहिँ मैले आँखाको, नाकको, मुखको र छालाको, र तेस्रो पाँचौँ जुन ज्ञानेन्द्रिय हो त्यो पाँचौँ केन्द्रीय ज्ञानेन्द्रिय भनेको हाम्रा कानहरू हुन्। कानले चाहिँ अवकाशका माध्यमबाट, शब्दका माध्यमबाट, र यसको जुन ग्राह्य गुण हो यो कहाँबाट प्रचलित हुन्छ, कहाँबाट यो चाहिँ अभिप्राप्ति हुन्छ भनेदेखि खाली ठाउँबाट प्राप्त हुन्छ। र यो खाली ठाउँलाई चाहिँ हामी अवकाश, आकाश पनि भनेर भन्छौँ। र यो जुन खालीपन हो, खालीपनका माध्यमबाट जुन शब्द हो, शब्द चाहिँ सञ्चरण गर्छन्, शब्दहरूमा गति प्राप्त हुन्छ। तपाईँले यी स्टुडियोहरूमा खास गरी चाहिँ साउन्ड प्रुफ भन्ने शब्द सुन्नुभएको छ पक्कै पनि। जब कहीँ साउन्ड प्रुफ अर्थात् साउन्डलाई ट्राभल गर्नबाट रोक्ने व्यवस्थापन गरिएको छ भनेदेखि स्टुडियोहरूमा पनि तपाईँहरूले बाहिरका नोइजहरू, आवाजहरू सुन्न सक्नुहुन्न। यसको अर्थ के हो भने, कान शब्दलाई ग्राह्य गर्ने, शब्द संवेदनलाई चाहिँ स्वीकार गर्ने, रिसिभ गर्ने एउटा यन्त्र हो जुन ईश्वरले बनाइएको छ। र यिनी पञ्च ज्ञानेन्द्रियका माध्यमबाट हाम्रो जुन चेतना छ त्यो चेतना चाहिँ स्टिमुली हुन्छ, त्यो चेतनामा गएर यिनीहरू चाहिँ ठोकिन्छन्, शब्द रूप, स्वाद, स्पर्श, शब्द स्पर्श रूप स्वाद यिनीहरू ठोकिन्छन्। ठोकिसकेपछि अब यहाँ चाहिँ चेतनाको भाग आउँछ, ठ्याक्क गएर ठोकिँदा साथ चेतना चाहिँ तुरुन्त
उसको आवश्यकता अनुसार स्टिमुली हुन्छ, ऊ चाहिँ उत्तेजित हुन्छ। उत्तेजित भइसकेपछि उसले के भन्छ, हाम्रो यो मस्तिष्क छ नि, यो मस्तिष्कमा विभिन्न करेक्सहरू हुन्छ, यिनी करेक्सहरूमा उसले चाहिँ जुन संवेदनाको विषयवस्तुलाई चेतनाले त्यो विभागमा पठाउने गर्छ र त्यस विभागमा गएर त्यो स्टोर भइसकेपछि त्यो ज्ञान भनेर आउँछ। उदाहरणको लागि शरीरमा चिसो भयो भन्ने, अब मौसम चिसो हुँदैछ है भन्ने ज्ञान चाहिँ छालाको माध्यमबाट हामीलाई प्राप्त हुन्छ र त्यसले मस्तिष्कमा स्टिमुली गरेर चिसो पर्छ। मौसम अहिलेको जुन वातावरण छ, अहिलेको मौसम जुन छ, त्यो चाहिँ शारीरिक तपाईँको प्राकृतिक शरीरको जुन तापक्रम हो त्योभन्दा मुनि छ, त्यस कारणले तपाईँले शरीरले सुरक्षा गर्नुपर्छ है भन्ने संवेदना तपाईँ कहाँ जान्छ। त्यो संवेदना गइसकेपछि हामीले चिसोको अनुभव गर्छौँ, चिसोको अनुभव भएपछि त्यसलाई बस्नको लागि वस्त्र लगाउँछौँ। चेतना चाहिँ विभिन्न विभागमा बाँडिएको हुन्छ र चेतनाको काम भनेको विभिन्न प्रकारका इन्द्रियहरू, जुन ज्ञानेन्द्रियहरूका माध्यमबाट प्राप्त हुने संवेदनाहरू हुन्, संवेदनाहरूलाई त्यस विभागको आवश्यकता अनुसार, त्यस विभागमा पठाएर त्यसको पूर्ति, शून्यता अर्थात् आवश्यकता पूर्ति र सन्तुष्टि, यिनी तिनी चिजहरूलाई निर्धारित गर्ने हो। र यसरी चेतना आफैमा प्राण होइन, तर चेतना चाहिँ पशुमा पनि हुनसक्छ, रुखमा पनि हुनसक्छ, तर बौद्धिकता चाहिँ नहुनसक्छ। र चैतन्यता भनेको के भन्दाखेरिमा सचेतनता, ऊर्जाशीलता। ऊर्जाशील व्यक्तिले जति तपाईँ चैतन्यशील हुनुहुन्छ त्यति नै तपाईँको बौद्धिकता, त्यति नै हामी तपाईँको चाहिँ प्रखरता, त्यति नै हाम्रो चाहिँ ऊर्जा विकसित हुन्छ। चैतन्यहीन जति जति हाम्रो चैतन्यता भनेको वास्तवमा ऊर्जा नै हो। वेदहरूले खास गरी ईशावास्य परिषदमा चाहिँ चैतन्यतालाई चाहिँ ईश्वरको एउटा अङ्गको रूपमा, जस्तै ईश्वरका छवटा गुणहरू हुन्छन्, ईश्वर बन्नको लागि छवटा गुणहरू हुन्छन्, यी छवटा गुणमध्येमा एउटा चेतना पनि एउटा गुण हो। चेतना भनेको प्रभावशीलता, करेन्ट पनि भन्न सकिन्छ यसलाई। करेन्ट आफूमा केही पनि देखिँदैन तर त्यो सबैभन्दा बलियो हुन्छ, प्रभावशाली हुन्छ र चेतना एक प्रकारको। र चेतनाको विषयमा चाहिँ विभिन्न दार्शनिकहरूका आफ्ना विचार छन्। उदाहरणको लागि चारवाक दर्शनमा चेतनालाई चाहिँ एक प्रकारको रासायनिक सम्मिश्रणमा उत्पन्न भएको काकतालीको व्यवस्था अवस्था भनेर चिह्नित गरिएको छ। उदाहरणको लागि उनीहरू भन्छन् किर्णादि मदशक्तिवत अर्थात् मर्चा चाहिँ कुहिएको चामलमा हालिदियो भने दुई चार दिन राख्दछ, त्यसमा चाहिँ के आउँछ, टक्सिन आउँछ अर्थात् नसा आउँछ। त्यस्तै नै चेतना पनि एउटा यस्तो वातावरण बन्यो, त्यो मान्छेको फर्म लिँदछ, चेतना स्वतमेव आउँछ र त्यो चेतना आइसकेपछि त्यो चेतनाले चाहिँ त्यसले तब हामीलाई क्रियाशील बनाउँछ, त्यसले बुद्धिकता गुराउँछ। आत्मा परमात्मा भनेको खास चेतना बाहेक अरू केही पनि होइन र त्यही चेतनालाई, त्यही करेन्टलाई हामी चाहिँ किर्णादि मदशक्तिवत अर्थात् एक प्रकारको त्यो आत्मा हो, परमात्मा हो भनेर पहिचान गर्छौँ भन्ने मान्यता चाहिँ खास गरी चारवाक दर्शनको रहेको छ। र यता तपाईँले चेतनाको अर्थमा चाहिँ हामीले जैन दर्शनमा हेऱ्यौँ भने चेतना भनेको त्यो अवस्था हो जुन अवस्थामा तपाईँले ज्ञानलाई रिसिभ गर्न सक्नुहुन्छ र त्यो चेतनशीलताको जुन अवस्था हो त्यो चाहिँ पाँचवटा क्याटेगोरीमा बाँडिएको छ। एउटा स्थूल छ जसलाई हामी चाहिँ पत्थर इत्यादि भन्छौँ, दोस्रो दुई इन्द्रिय तिन इन्द्रिय जीवको कुरा गर्छन् उनीहरूले, तर मनुष्यमा त्यो चेतना चाहिँ सबैभन्दा जागृत हुन्छ र त्यो मनुष्यभन्दा पनि माथिल्लो अर्को एउटा हुन्छ, तिनीहरूलाई चाहिँ हामी सिद्ध पुरुष भनेर भन्छौँ। सिद्ध पुरुषहरूको जुन चेतना हो त्यो चाहिँ पूर्णतः विकसित हुन्छ र उनीहरू सिद्धशिलामा हुन्छन्। जस्तै जुन गुरुहरू छन् 24 तीर्थङ्करहरू, ऋषभदेवदेखि लिएर ऋषभदेवजी चाहिँ प्रथम हुनुभयो तीर्थङ्कर, त्यसपछि चाहिँ महावीर चाहिँ 24 हुनुहुन्छ, अन्तिम हुनुहुन्छ। 24 तीर्थङ्करहरू जुन छन् एउटा पूर्ण चेतना अवस्था हो उहाँहरूको,
उहाँ चाहिँ न उहाँहरू स्थावर जङ्गमको अवस्था होइन, मनुष्य चाहिँ के हो, सिद्ध नभइसकेको तर चेतनाको अधिकतम सांसारिक स्वरूपमा दृष्ट अवस्था चाहिँ मनुष्यको, र उनीहरूले चाहिँ साधनाद्वारा ब्रह्मचर्य अहिंसा तप इत्यादिको साधनाद्वारा त्रिरत्नको प्राप्ति गर्न सक्छन्, उनीहरूले सिद्धशिला प्राप्त गर्न सक्छन् भन्ने चेतनाको विश्वरूपलाई चाहिँ। त्यसै गरी बौद्ध दर्शनमा पनि चेतनालाई चाहिँ कर्मको चाहिँ निरन्तरता होइन, फ्युलको निरन्तरता भनिएको छ, किनभने चाहिँ बौद्ध दर्शनमा चैतन्य आत्माको परिकल्पना गरिए तापनि आत्माको चैतन्यतालाई चाहिँ अजर अमर भनेर स्वीकार गरिँदैन। त्यो के हो भन्दाखेरिमा जस्तै दियो हुन्छ, हामीले यो तपाईँले देख्नुभएको छ, बत्ती बत्ती बलिरहेको छ, जबसम्म करेन्ट आएको छ तबसम्म त बत्ती बल्छ, हामीले बटन बन्द गर्दा बत्ती बन्द हुन्छ। यसै गरी त्यो करेन्ट के हो भन्दाखेरि हामीले गर्ने कर्म, त्यही भएर बौद्ध दर्शनमा कर्म नै चाहिँ कर्म नै चेतनाको स्रोत हो, जब कर्म रहन्छ यो चाहिँ प्रवाहित हुन्छ, त्यो प्रवाहशीलता नै चेतना हो। र जति बेला चाहिँ हामी साधना गरेर अष्टाङ्गिक मार्ग अपनाएर चाहिँ महापरिनिर्माण प्राप्त गर्छौँ, त्यो चेतनाको जुन स्रोत छ त्यो सुक्छ। र अब यसमा चाहिँ दुईवटा नागार्जुन र नागार्जुन र शून्यवादी नागार्जुन हुन्, यतापट्टि चाहिँ केही दार्शनिकहरूले चाहिँ एउटाले शून्यलाई चाहिँ निहिलिज्मको रूपमा लिन्छ, त्यहाँ चाहिँ केही पनि बाँकी रहँदैन, अर्को चाहिँ शून्य भनेको शून्य त होइन त्यो मिलो हो, अर्थात् यति विशालता छ कि हामीले थाहा पाउन सकिँदैन भन्ने दुईवटा, एउटा अस्तिवाद हो एउटा नास्तिवाद हो। र बुद्धका जस्तै महायानी बुद्धिस्टहरूमा केही दार्शनिकहरू छन् नागसेन, उनीहरूले चाहिँ खास गरी नागसेनले चाहिँ चेतनाको चाहिँ विस्तृत स्वरूपलाई अर्थात् मिलो स्वरूपलाई स्वीकार गरेका छन्। र यसरी दार्शनिकहरूका साङ्ख्य दर्शन, त्यसपछि न्याय साङ्ख्य वैशेषिकी योग न्याय खास गरी उतातिर यिनी बाहेक पनि धेरै दार्शनिक चिन्तनहरू छन् जुन चेतनाको चाहिँ विस्तृत विश्लेषण गरेका छन्। र त्यसो भएदेखि ठ्याक्कै वैदिक दर्शनमा चेतनाको स्वरूप के हो त भनेर सोध्नुहुन्छ भने चेतनाको स्वरूप चाहिँ ईश्वरीय ईश्वरका तिनवटा स्वरूप छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्या दिए तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुम भनेर भनेको। चित स्वरूप जुन हो त्यो नै चेतना हो, किनभने यदि गीताको गीतालाई स्वीकार गर्ने हो भने ना सतो विद्यते भावो ना भावो विद्यते सत, कुनै वस्तु यदि अभाव छ भने त्यो कहिले पनि भाव हुन सक्दैन, त्यो अस्तित्व सिद्ध हुन सक्दैन, कुनै वस्तु यदि छँदै छैन भने त्यो कहिले पनि अस्तित्वमा आउन सक्दैन। यसको अर्थ अहिले त आइन्स्टाइनको रिलेभिटी थ्योरी पनि त त्यही हो नि, कुनै वस्तु छँदै छैन भने त्यो कहिल्यै हुन सक्दैन। जुन वस्तु छ रिसर्च भन्ने जुन शब्द छ, रिसर्च शब्दले कुनै नयाँ चिज बनाउने होइन, भएका वस्तुहरूलाई रिसर्च पुनः देख्ने पुनः खोज्ने अन्वेषण गर्ने भनेको भएको वस्तुलाई देखाइदिने, र हामीले गर्न सक्ने भनेको भएका विभिन्न वस्तुहरूलाई सम्मिश्रणहरूलाई चेन्ज गरेर नयाँ वस्तुहरू उत्पादन, तर त्यो वस्तु नितान्त नयाँ त हुँदैन, किनभने जुन वस्तु तपाईँले नयाँ भन्नुभएको छ त्यसमा त त्यही तिनै इलिमेन्टहरू त्यही तपाईँले मिश्रण फरक फरक राखे मात्रै त हो नि, इलिमेन्ट त त्यही हो। यस अर्थमा चाहिँ रिसर्च कुनै नयाँ एकदमै नयाँ भन्ने चिज चाहिँ हुँदैन। र चेतना जुन हो वैदिक दर्शनका अनुसार चाहिँ त्यो चाहिँ आनन्द ब्राह्मण हो विद्वान नभिभेदिक दर्शन, ईश्वरको एउटा सूक्ष्मतर करेन्ट हो प्रवाह हो, जसले चाहिँ तपाईँ ईश्वरको सूक्ष्मतर प्रवाह हो जुन ईशावास्य, त्यो ईशको ईश अर्थात् ईश्वरको जुन वासना हो त्यो नै हाम्रो चेतना हो।